कृषि प्रौद्योगिकी प्रबन्धन एजेन्सी आत्मा हाम्रा कृषक वर्गको निम्ति नवीन तकनिकी र आधारभूत सेवा उपलब्ध गराउने एक प्रमुख एजेन्सी हो। सिक्किम राज्यमा सिक्किम सरकारको खाद्य सुरक्षा एवं कृषि विकास विभाग तथा बागवानी विभागसित सम्बद्ध यो एजेन्सीले कृषि विज्ञान केन्द्र, भारतीय कृषि अनुसन्धान परिषद आदिसित पनि कृषि तकनिकीलाई जोड्दै कृषकलाई नवीन वैज्ञानिक कृषि प्रणालीका लाभ हस्तान्तरण गर्दै आएको छ। सिक्किमका सबै जिल्लाका प्रत्येक ग्रामीण इकाइमा विविध फार्म स्कुल स्थापित गर्दै त्यहाँका प्रगतिशील कृषकलाई फार्म टिचरको रूपमा नियुक्त गरी गाउँले वर्गलाई ती फार्म शिक्षक मार्फत नवीन खेती तकनिकीमाथि प्रशिक्षण दिने कार्यक्रम समावेश छ। हालै हामीले सिक्किमको दक्षिण जिल्ला नाम्ची अन्तर्गत पर्ने नामथाङ रातेपानी निर्वाचन क्षेत्रको अप्पर रुदुङको भ्रमण गर्यौं। नागी रुदुङ ग्राम पञ्चायत इकाइभित्रको यस गाउँमा आत्मा मार्फत स्थानीय प्रगतिशील कृषक प्रशान्त गुरुङलाई फार्म टिचरको रूपमा नियुक्त गरी डल्ले खोर्सानीमाथि सम्बद्ध यो फार्म स्कुल मार्फत कृषकलाई प्रशिक्षण दिने कार्यक्रम सुचारू भएको हामीले पायौं, जस अन्तर्गत विविध तकनिकी प्रदान गर्नका निम्ति उनीहरूलाई विविध औजार पनि प्रदान गरिँदै आएको जानकारी हामीले प्राप्त गर्यौं। यस विशेष कार्यक्रममा आत्मा, कृषि विज्ञान केन्द्र, बागवानी विभाग आदिको सहभागितामा फार्म स्कुलको एक विशेष कार्यक्रमको साथमा उद्घाटन भएको पनि हामीले पायौं। यस विशेष कार्यक्रममा कृषि विज्ञान केन्द्र नामथाङका वरिष्ठ वैज्ञानिक एवं कार्यालय प्रमुख श्री आईपी शिवाकोटी, प्लान्ट प्रोटेक्सन डिभिजनका विषयविद डाक्टर प्रवेश शिवाकोटी, सब्जेक्ट म्याटर स्पेशलिस्ट बागवानी याङछेङ ला भुटिया, बागवानी विभागका डिप्टी डाइरेक्टर हर्टिकल्चर नाम्ची नेसन चामलिङ तथा अन्य अधिकारी तथा कर्मचारीगण लगायत गाउँले कृषक समुदायको विशेष उपस्थितिमा यो फार्म स्कुल उद्घाटन कार्यक्रम सम्पन्न भयो। नाम्ची जिल्लाका डिप्टी डाइरेक्टर हर्टिकल्चर डाक्टर नेसन चामलिङले आत्माको क्रियाकलापमाथि बोल्दै क्रप इन्सुरेन्स, किसान भत्तामाथि पनि उहाँले प्रकाश पार्नुभयो। कृषकलाई सजग र सचेत अनि सूचित गराउँदै अब यो नागी रुचुङ क्षेत्रलाई डल्ले खोर्सानीको निम्ति क्लस्टरको रूपमा लिएर जाने तथा विविध खेती तकनिकी प्रदान गरिने बताउँदै बागवानी विभाग सब्जेक्ट म्याटर स्पेशलिस्ट अर्थात् विषयविद श्रीमती याङछेङ ला भुटियाले मल्चिङ सिटको रूपमा जुन प्लास्टिक मल्चिङ सिट अहिलेसम्म सिक्किमका कृषक वर्गले तथा सरकारी फार्ममा समेत प्रयोग गरिँदै आइएको छ, तर अझ फाइदा पुग्न सक्ने अर्को जुट मल्चिङ सिटको महत्त्वमाथि पनि उहाँले प्रकाश पार्नुभयो। यसमाथि धेरै शोध हुँदै आएको पनि उहाँले बताउनुभयो। कृषि विज्ञान केन्द्र नामथाङको समन्वयमा विविध तकनिकी व्यवस्थापनमाथि राज्य सरकारको कृषि तथा बागवानी विभाग सम्बद्ध भएर काम गर्दै आएको बताउँदै वरिष्ठ वैज्ञानिक एवं कार्यालय प्रमुख श्री आईपी शिवाकोटीले जानकारी दिनुहुँदै अब कृषि व्यवसायमा ड्रोन तकनिकीको प्रयोग हुने पनि उहाँले बताउनुभयो र यसको महत्त्वमाथि पनि उहाँले प्रकाश पार्नुभयो। यस अतिरिक्त उहाँले मल्चिङ सिटको महत्त्वमाथि पनि प्रकाश पार्नुभयो। यस भेगका कृषकहरूले गर्नुभएको कृषि र बागवानी खेतीमाथि गरेको प्रगतिको पनि उहाँले प्रशंसा गर्नुभयो। यस विशेष फार्म स्कुल उद्घाटन कार्यक्रममा फार्म शिक्षक श्री प्रशान्त गुरुङलाई सम्मान गर्नका साथै कतिपय आवश्यक कृषि औजारहरू पनि यस विशेष कार्यक्रममा आज प्रदान गरियो। यस विशेष कार्यक्रममा कृषक र विभागीय अधिकारी माझ पनि अन्तर्क्रिया भएको थियो। यस अतिरिक्त अर्को महत्त्वपूर्ण कार्यक्रम थियो कृषि व्यवसायमा प्रयोग गर्न सकिने ड्रोन प्रदर्शनी। खेतीमा लाग्ने विविध रोग हटाउन तथा झारजङ्गल मास्न, पौधामा पोषण उपलब्ध गराउन यो ड्रोनको माध्यमबाट यस्ता दबाई र पोषणयुक्त आहार छिड्काउ गर्न सुलभ रहेको यस प्रदर्शनीमा देखाइयो। यसले 7 मिनटमा 1 एकड़ भूमिमा गरिएको खेतीमाथि दबाई तथा पोषणयुक्त मल छिड्काउ गर्न सक्छ, जो ब्याट्रीद्वारा चल्ने आर्टिफिसियल इन्टेलिजेन्स क्षमता भएको यो ड्रोन अटोमेटिक मोडमा चल्दछ। यसको विशेषतामाथि बताउनुहुन्छ कृषि विज्ञान केन्द्र नामथाङका प्लान्ट प्रोटेक्सन डिभिजनका विषयविद डाक्टर प्रवेश शिवाकोटी। कसले एरोप्लेन उड्दै गरेको देख्छ, त यो पनि यस्तै उड्दै गरेको चिज, तर कस्तो खालके मान्छे बिना है, मान्छे चाहिँ भुइँमा बसिरहेको छ अन्त माथि सामान कुनै एउटा उडिरहेको छ एउटा मेसिन है। त्यो मेसिन चाहिँ के को लागि भन्दाखेरि चाहिँ विशेष गरी हाम्रो खेतीमा प्रयोग गर्नको लागि है। यस्तो किसिमको ड्रोन है, ड्रोन थुप्रो किसिमको हुन्छ। एउटा फोटो खिच्ने ड्रोन सानो मात्रै पनि हुन्छ, कोही बेला हामी कहाँतिर फोटो खिच्दै देख्न सक्छौँ भने यो चाहिँ तर हामीलाई कृषि क्षेत्रमा एकदमै प्रयोग हुने, विशेष गरी जस्तो यहाँ तपाईँको धेरै घाँस भइरहेको छ, अब यो घाँसलाई पनि हामी
मार्ने कुनै दबाई हाम्रो अर्ग्यानिक दबाई छ भने हामी त्यो प्रयोग गरिकन घाँसलाई मार्न सक्छौँ। साथसाथै अब यो प्लान्ट छ यहाँनिर, प्लान्टलाई कुनै बिमार लाग्यो, कुनै रोग लाग्यो भने त्यसलाई हामी स्प्रे गर्नको लागि के गर्न सक्छौँ, कुनै दबाई पानी हाम्रो अर्ग्यानिक दबाई पानीहरू हामी यसमा प्रयोग गर्न सक्छौँ है। साथसाथै यसमा हामी कुनै अब तपाईँको फसललाई कुनै कुरा अब मल दिनु पर्यो, लिक्विड फर्ममा तपाईँको है नाइट्रोजन दिनु पर्यो, फोस्फोरस दिनु पर्यो, पोटास दिनु पर्यो, तर है तरलको माध्यममा दिनु पर्यो भने चाहिँ हामीले केमा प्रयोग गर्छौँ, यसलाई ड्रोनको मार्फतबाट पनि हामी प्रयोग गर्छौँ। यसको एकदमै फाइदाजनक चिज छ यो। तपाईँको 1 एकड़ जमिनलाई तपाईँले 7 मिनटभित्रमा यसले के गर्न सक्छ, स्प्रे गर्न सक्छ है। त्यसको निम्ति चाहिँ हामीलाई यहाँको ल्याटिट्युड, यहाँको लङ्गिट्युड जुन चाहिँ एरिया हुन्छ, हामी है हाम्रो यो संसारको कहाँ भागमा पर्छ त्यसको ठिक जग्गामा हामीले कोर्डिनेट गऱ्यौँ भने चाहिँ आफ्नो एरियाभरिलाई हामी के गर्न सक्छौँ, यसले यसद्वारा हामी स्प्रे गर्न सक्छौँ है। त्यसको लागि एकदमै मुनाफा छ। अब यसो हेर्दाखेरि यहाँ के बनेको छ, हुन चाहिँ एकदमै धेरै दाम भएको सामान हो। विशेष गरी हामी कृषि विज्ञान केन्द्रलाई सरकारले, भारत सरकारले यो कृषकहरूलाई देखाइकन आज डेमोन्स्ट्रेसन गरिदिनु भनेकन हामीलाई दिएको यो काम हो है। अब यसमा चाहिँ के छ भने हेर्नुहोस्, भोलिको दिनमा यति छिटो तकनिकी बढेर आउँछ। हिजोको दिनमा हामी ट्याक गर्ने फोन चलाउँदै थियौँ भने आज हरेकको गोजीमा आज स्मार्टफोन छ। त्यस्तै प्रकारले सरकारले आज एउटा डेमोन्स्ट्रेसन हामीले यहाँ देखाउनु दिएको छ। अब यसको लगभग 5-10 वर्ष बादमा हरेकको घरमा चाहिँ सरकारले यो चाहन्छ कि यस्तो ड्रोनलाई पनि प्रयोग गरिकन आज बारीलाई के गरेको, सिँचाइ गरेको, बारीलाई आज यो दबाई छर्केको चाहन्छ है, ताकि एग्रिकल्चर चाहिँ के होस्, एउटा स्मार्ट एग्रिकल्चर होस् भनेर अघि हाम्रो सरले पनि बताइरहनु भएको थियो। अब यहाँ हेर्दाखेरि यहाँ सामानहरू देख्छ, यहाँ मुनिपट्टि हेर्नुहोस् ट्याङ्की छ। यो ट्याङ्कीमा 10 लिटर पानी हाम्रो आँट्न सक्छ। अनि यो 10 लिटर पानीले मात्रै हामी झन्डै 1 एकड़ जमिनलाई हामी स्प्रे गर्न सक्छौँ। हेर्नुहोस्, एउटा नेक्सेप स्प्रे जुन चाहिँ तपाईँले पछाडि बोकेर लानुहुन्छ त्यो 16 लिटरको हुन्छ। त्यो 16 लिटरलाई 10 खेप लाँदाखेरि पनि तपाईँको 1 एकड़ जमिनलाई के गर्न सकिँदैन, हामी पुर्याउन सक्दैनौँ। किन मान्छे हामी बिस्तारै हिँड्छौँ, बेसी कम्ती हामी स्प्रे गरी पठाउँछौँ, तर यसले ठिक मात्रामा ठिक डोजमा स्प्रे गरिदिएको कारणले गर्दा 1 एकड़ जमिनलाई यसले 7 मिनटभित्रमा प्रयोग गर्न सकिन्छ। अनि यसको साइडमा दुईवटा चिज छ है, त्यो चाहिँ हो ब्याट्री हो। अब यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट चाहिएको चिज चाहिँ के रहेछ, ब्याट्री रहेछ। अब यो ब्याट्रीद्वारा चाहिँ यसलाई एक खेपमा चाहिँ हामी 20 मिनटको लागि मात्रै फ्लाइट गर्न सक्छौँ। भनेपछि 7 मिनटमा 1 एकड़ जमिनलाई तपाईँले कभर गर्दैछ भनेपछि 2-3 एकड़ जमिनलाई यसले एक खेप चार्ज मात्रै गर्यो भने पनि के गर्न सक्छ, यसले कभर गर्न सक्छ है। अब यहाँनिर अरू चिजहरू छ, यहाँनिर 2-3टा यसको यहाँ 1-2-3टा मुनिपट्टि ऱ्याडर लागेको छ है। ऱ्याडर लागेको छ भने मैले यहाँबाट उडाउनु चाहेँ भने उतापट्टि सपोज कुनै ठोकिने कुरा छ भने त्यसले आफै डिटेक्ट गरिकन त्यो उतापट्टि जाँदैन। भनेपछि यो के छ, आफै स्मार्ट छ यो होइन। यसले के गर्दैन, पल्लोपट्टि कुरा ठोकिँदैन। अब तपाईँको बारी यहाँदेखि हाम्रो काल्ना त यहाँ एउटा काल्ना छ, ऊ माथिल्लो काल्नामा जानु पऱ्यो। अब यहाँबाट सिधै मैले गयो भने त यहाँ भित्तामा ठोकिन्छ यो। तर यो यति साह्रै स्मार्ट छ कि यसले आफै के गरिहाल्छ, त्यहाँनिर कुनै एउटा खतरा मेरो त्यहाँनिर छ भन्ने यसले डिटेक्ट गर्न सक्छ। अनि यसलाई जब हामी माथि उठाउँछ आफै यसले हाइटलाई लिकन माथिल्लो बारीमा गएर पनि के गर्न सक्छ, यसले स्प्रे गर्न सक्छ। यतिसम्म हो स्मार्ट छ। अब मुनि झर्दै गर्दा यहाँ अघि ल्यान्डिङ गर्दै गर्दाखेरि पनि त्यहाँ कुनै अप्ठ्यारो चिज छ भने मुनिपट्टि पनि यसको ऱ्याडर लागेको कारणले गर्दाखेरि त्यसले अप्ठ्यारो जग्गामा त्यो के हुँदैन, आज त्यहाँनिर फर्केर आउँदैन। अनि यहाँनिर अब ग्राउन्डमा बस्ने मान्छेको हातमा चाहिँ एउटा रिमोट हुन्छ है, त्यसलाई चाहिँ एउटा रिमोट सेन्सिङ पनि भनेर भनिन्छ। किन एउटा ग्राउन्डमा बस्ने मान्छेले चाहिँ यसलाई चाहिँ रिमोटद्वारा के गरिरहेको छ, अपरेट गरिरहेको छ। अब यहाँनिर थुप्रो मोडहरू हुन्छ यहाँनिर है। अब यहाँ चलाउनु पर्ने, कसरी चलाउनु पर्ने भन्दा थुप्रो मोडहरू हुन्छ। यहाँनिर अटोमेटिक मोड पनि हुन्छ है। हामी यहाँनिर यसो अटोमेटिक अटो फ्लाइट मोड भनेर यसले आफै दिएको छ। रिटर्न टु लन्च फ्लाइट मोड भने चाहिँ माथि गएर कुनै एउटा मोड हामी थिचेपछि त्यसले आफै के गरेर आउन सक्ने, ब्याक भएर आउन सक्ने। तर बेसी जस्तो हामी चाहिँ यहाँ लोइटर फ्लाइट मोड भनेर लोइटर फ्लाइट मोडमा चाहिँ हामीले हरेक चिजलाई चाहिँ अब आफैले के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ है। यहाँनिर यसलाई देब्रेपट्टि लानुपर्ने हो कि दाहिनेपट्टि लानुपर्ने हो कि कसो गर्नुपर्ने चाहिँ यसलाई चाहिँ केबाट हामीले थाहा पाउँछौँ भने चाहिँ अब यहाँ तल यसको अगाडिपट्टि छ, यसलाई चाहिँ हामी नोज भनेर भन्छौँ, या त यसको नाक भनेर भन्ने गर्छौँ। अब यसको नोजलाई चाहिँ हामीले ठिक अघि मैले यहाँलाई यतापट्टि फर्किनु भनेर मैले घुमाइदिन्छु। किन भन्दा चाहिँ जतापट्टि नाक फर्केको छ त्यतापट्टि चाहिँ एउटा उडाउने मान्छे पनि फर्केर बसेको छ भने चाहिँ त्यसलाई हरेक डाइरेक्सनमा यसलाई कतापट्टि लानुपर्ने है। आज 4टा डिरेक्सन त हुन्छ हाम्रो होइन, नर्थ यतापट्टि देब्रे दाहिने अगाडि पछाडि 4टा डिरेक्सन हुन्छ। अनि त्यो घुमाउने मान्छे या त उडाउने मान्छेले चाहिँ ठिक डाइरेक्सनमा बसेकन उडाएको छ भने चाहिँ यसलाई हामीले सेफ्टीसँग के गर्न सक्छौँ, जस्तै जग्गामा पनि आज हामीले स्प्रे गर्न सक्दो रहेछौँ। ठीक है।
ओके सर। हाँ ठीक है। ओके सर। यस पश्चात हामीले कृषकले बृहत ढङ्गले गर्नुभएको डल्ले खुर्सानी बगानको अवलोकन गर्यौँ, जहाँ यवत जानकारी पनि हामीले बटुल्यौँ। र जुन यो जुट मल्चिङमा हेऱ्यो भने चाहिँ हामीले 1 सिजन हामीले युज गरेर चाहिँ यो आफै बायोडिग्रेड या त आफै मलमा माटोमा मिसिएर चाहिँ यो मल बनेर जान्छ है। हो त्यो फाइदाको लागि चाहिँ हामीले अहिले जुन सानो पहल हामीले यो टेक्नोलोजी हामीले डिसेमिनेट गर्नु खोज्दैछ है। गाउँ गाउँमा गएर त्यो धेरै मात्रामा होइन तर जग्गा जग्गामा हामीले यो ट्रायल गरिरहेको छौँ। हाम्रो केन्द्रमा पनि हामीले यसको ट्रायल गरिरहेको छौँ है। र फार्मर्स लेभलमा कुन चाहिँ है लङ रनमा यो एउटा सस्टेनेबल एग्रिकल्चरतर्फ हामीले हेर्नु पर्दाखेरि चाहिँ अब लङ रनमा चाहिँ हुनसक्ला यो जुट मल्च चाहिँ सस्टेन गर्नु सक्छ। तर अब हाम्रो कृषकहरूले है यो जुन प्लास्टिक मल्चिङ त सस्तो अनि धेरै लेन्थ पनि यसको एक रोलमा झन्डै निकै लेन्थ यसले कभर गर्छ, एरिया कभर गर्छ है। तर हाम्रो यो जुट मल्चिङमा चाहिँ के छ भने चाहिँ यसको वेट पनि ज्यादा हुन्छ है। अन्त लेन्थ एरिया कभर पनि कम्ती हुन्छ। यहाँ त यसको प्राइस पनि अझै धेरै मात्रामा छ है कम्पेयर टु अब यो प्लास्टिक मल्चिङ चाहिँ झन्डै 5 to 6 टाइम्स बेसी हुन्छ कस्ट चाहिँ है। तर अब हामीले वातावरण या त इन्भाइरोमेन्ट फ्रेन्डली या सस्टेनेबल एग्रिकल्चरको लागि सोच्दाखेरि चाहिँ यो एउटा राम्रो प्रोडक्सनमा चाहिँ हामीले अब यो सेकेन्ड इयर हुँदैछ हाम्रो यो जुन जुट मल्चमा हामीले ट्रायल गरिरहेको है। फर्स्ट इयरको हाम्रो ट्रायलमा हामीले राम्रै नै पाएको छ है। अब जुन यो प्लास्टिक मल्चिङ र जुट मल्चिङमा दुईजनै जुन प्रोडक्सन छ त्यसमा त्यति अब डिफ्रेन्स छैन। तर इन द लङ रन चाहिँ के छ भने चाहिँ जुन यसको है अब जुन अघि त एउटा कुरा हुँदै थियो हाम्रो डिस्कसन हुँदाखेरि है जुन प्लास्टिक मल्चिङमा चाहिँ अलिक अब टेम्परेचर अहिले अब है क्लाइमेट चेन्ज भएको कारणले गर्दाखेरि घरि टेम्परेचर हाई हुन्छ है, डे टाइम टेम्परेचर घरि लो हुन्छ। यो प्लास्टिक मल्चिङ हुनु चाहिँ मोइस्चर कन्जर्भ गर्छ या त टेम्परेचर सोइलको टेम्परेचरलाई पनि मेन्टेन गर्ने गर्छ है। तर यसमा चाहिँ यो चाहिँ बायो मल्च भएको कारणले गर्दाखेरि चाहिँ यसले अब जुन यसको क्लाइमेट माइक्रो क्लाइमेट चाहिँ यसले एकदम स्टेबल राख्छ। वेयरएज प्लास्टिक मल्चिङमा चाहिँ तपाईँको डे टाइममा चाहिँ एकदम बढेर जान्छ। जुन सोइलको टेम्परेचर छ त्यो चाहिँ अझै बेसी बढ्दै जान्छ। त्यही कारणले गर्दाखेरि कतिवटा यसो डिजिजको जुन सेन्स एन्ड कम्ती मात्रामा पकेट्समा जुन एउटा ब्लाइट डिजिज हुन्छ है हो त्यो हुनसक्ला। तर यो यसमा चाहिँ त्यो डिजिज इन्सिडेन्सको चाहिँ अलिकति लेभल कम्ती। यो कुन कुन खेतीमा प्रयोग गर्न सकिन्छ यो डल्ले खुर्सानी बाहेक? यो जुन है अब हामीले यो जुटको कस्ट हेर्दाखेरि हामीले हाई भ्याल्यु क्रप्सलाई नै हामीले फोकस गर्नु पर्यो है। जुन अब हामीले डल्ले भयो भने हाम्रो एउटा हाई भ्याल्यु क्रप हो जुन हाम्रो टमाटरको खेतीमा हामीले युज गर्नु सक्छ है। र हाम्रो अफ सिजन कतिवटा भेगमा हुन्छ है जुन अफ सिजन कोल्ड क्रप्सको हो तिनीहरू खेतीमा चाहिँ हामीले आवश्यक नै यसलाई युज गर्न सक्छ। हाम्रो आत्मा अन्तर्गत हामीले जति पनि तकनिकहरू जति पनि अनुसन्धान केन्द्रहरू छ त्यसको तकनिकहरू चाहिँ हामीले ब्लक लेभलमा ल्याएर गाउँमा लिने चाहिँ हामीले काम गरिरहेको छौँ। हरेक ब्लकमा दुईजना स्टाफहरू हुनुहुन्छ र उहाँले नयाँ तकनिकहरू ल्याएर कृषकहरूलाई यसको आदान प्रदान गर्ने र तपाईँको प्रोत्साहनको लागि हामीले तालिम त्यहाँदेखि प्रशिक्षण प्रदर्शन सबै गरिदिन्छौँ उहाँलाई। यो तपाईँले पछि हेरिरहनु भएको यो डल्ले खोर्सानीको खेती पनि यो जग्गामा चाहिँ हाम्रो यहाँ यसै ब्लकका ब्लक टेक्नोलोजी म्यानेजरले नै पहिला सुरु गर्नुभयो आफ्नो घरबाट र उहाँको चासोलाई देखेर उहाँको उत्पादन बढेको आम्दानी बढेको देखेर अरूहरूले पनि रुचाएर यो काम गरिरहनु भएको हो। र अहिले यो गाउँमा हेर्नुभयो भने सबैजनाले यो खेती चाहिँ एकदमै राम्रो प्रकारले गरिरहनु भएको छ र आज कृषि विज्ञान केन्द्र पनि यहाँ आइदिनु भएको छ। उहाँले नयाँ तकनिक ल्याइदिनु भएको छ र त्यसलाई पनि अपनाउनुहुन्छ भनेर नै उहाँले गरिरहनु भएको छ। र हामीले
ट्रेनिङ डेमोन्स्ट्रेसन, आज हामीले एउटा फार्म स्कुल जसमा चाहिँ एकजना जो कृषक एकदमै प्रोग्रेसिभ हुनुहुन्छ उहाँलाई हामीले छानेको हुन्छौँ। उहाँको अन्डरमा 25 जना अरू कृषकहरू पनि जोडिएर यसै खेतीमा काम गर्नुहुनेछ भनेर उहाँले अब अगाडि बढाउनु भएको छ। र आत्मा अन्तर्गत अरू कार्यक्रमहरू पनि हामीले गर्ने गर्दछौँ, जसमा चाहिँ एक्सपोजर भिजिट, जस्तै कुनै जग्गामा एकदमै राम्रो काम भएको छ भने त्यहाँ हामीले कृषकहरूलाई लगाएर उहाँलाई सिकाउने पनि गरिरहेका छौँ। र साथसाथै राम्रो कृषकहरूलाई हामीले अवार्ड्सहरू दिने र टाइममा नयाँ कुरालाई चाहिँ उहाँहरूलाई हामीले पुर्याइदिने काम चाहिँ विशेष गरी एग्रिकल्चरल टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सी एउटा सानो अङ्ग एग्रिकल्चर डिपार्टमेन्टको छ, त्यसबाट हामीले उहाँहरूलाई प्रदान गरिरहेका छौँ। फार्म स्कुल हरेक साल हामीलाई धनराशि आएको हुन्छ, त्यो कम्पोनेन्ट अनुसार हामीले हरेक ब्लकमा, नाम्ची डिस्ट्रिक्ट अन्तर्गत अहिले 8वटा ब्लक छ र हरेक ब्लकमा हामीले फार्म स्कुल चाहिँ खोल्नै पर्ने हुन्छ। र हामीले योभन्दा अगाडि सङ्गनाथको सिक्किम ब्लक अन्तर्गत हामीले एउटा फार्म स्कुल त्यहाँ पनि खोलेको थियो। त्यहाँको कृषक पनि सुरमदन भन्ने हुनुहुन्छ, उहाँले पनि 3 लाखभन्दा बढी नै खेतीबाट पैसा कमाइसक्नु भएको छ। र यहाँ चाहिँ योपालि हामीले गरेको छौँ। र यस्तै प्रकारले एग्रिकल्चर एन्ड अलाइड सेक्टर्स भन्छ, एनिमल हस्बेन्ड्री, हर्टिकल्चर, फिसरिजहरूलाई पनि हामीले समेटेर सबै ब्लकमा हरेक साल फार्म स्कुल खोलि नै रहेका छौँ सर। यसबाट हामीले विशेष गरी यो एउटा कार्यक्रम चाहिँ लगभग फार्म स्कुल चाहिँ 29,414 रुपियाँको हुन्छ। र यसमा चाहिँ तपाईँको कृषकलाई यसरी हामीले स्रोत वक्ताहरू ल्याइदिन्छौँ, रिसोर्स पर्सन ल्याइदिन्छौँ, उनीहरूको के छ सुझावहरू, उहाँलाई गुनासो के छ त्यसको विषयमा हामीले समाधानहरू पनि ल्याएर आएको हुन्छौँ। विशेष गरी उनीहरूलाई यो किरा फटेङ्ग्राको लागि चाहिँ निकै समस्या भएको हुन्छ, त्यसको लागि हामीले रिसोर्स पर्सन ल्याइदिन्छौँ। फर्स्ट अफ अल चाहिँ प्रोग्राम राखिदिन्छौँ। त्यहाँदेखि अर्को चाहिँ आइपिएम इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट, डिजिज म्यानेजमेन्टको लागि हामीले आइपिएम किटहरू, दबाईहरूको रूपमा स्प्रेयरहरू जस्तै हामीले दियौँ उहाँहरूलाई, त्यस्तो हामीले दिने गर्दछौँ। र त्यसको साथमा हामीले कृषकहरूलाई अलिकति उहाँहरूको प्रोत्साहनका लागि हामीले यसरी प्लान्टिङ मेटेरियल, त्यहाँदेखि तपाईँको जुटको मटेरियलहरू, प्लास्टिक मटेरियल पनि हामीले उहाँलाई आदान प्रदान गरिरहेका छौँ। प्रोडक्सन कस्तो पाउँदै हुनुहुन्छ? प्रोडक्सन एकदमै राम्रो भएको छ। तपाईँले कम्पेयर गर्नुभयो भने यो मल्चिङ नगरेकोमा र गरेकोमा धेरै नै बेसी अन्तर हुन्छ। यसको साइन्टिफिकल र टेक्निकल यसको उयोहरू पनि छ, एडभान्टेजेसहरू छ। र यहाँ कृषकहरूले एकदमै उहाँले त प्रायः सबैले नै मल्चिङ गर्नुहुँदैछ। र योपालिदेखि चाहिँ कृषि विज्ञान केन्द्रको इन्टरभेन्सनद्वारा हामीले जुट मल्चिङको लागि पनि कोसिस गरिरहेका छौँ। फ्युचर प्लानिङहरू के छ आत्माको? आत्माले जति पनि नयाँ तकनिकहरू ल्याउने गरिरहेको छ त्यो चाहिँ हामीले कृषकहरूलाई चाहिँ पुर्याइदिने काम गर्ने गरिरहेको छौँ। आज ड्रोनको पनि उहाँले हेर्नुभयो, अब पहिला ट्याक गर्ने फोन चलाउँदै थियो भने स्मार्टफोन आइसकेको छ र भोलिको दिनमा पक्कै पनि ड्रोनको पनि एप्लिकेसन हुनेछ। र यो जग्गाहरूतिर मैले हेर्नुभयो भने अब भोलिको 5 वर्षभित्रमा यहाँ स्प्रेइङहरू सबै ड्रोनबाट नै हुनेछ, हामी आशा गर्छौँ। यो जति पनि दक्षिण जिल्ला नाम्चीका जति पनि गाउँले कृषक दाजुभाइ दिदीबहिनी हुन्छ, तपाईँ डिप्टी डिरेक्टर हुनुहुन्छ एग्रिकल्चर डिपार्टमेन्टबाट, आत्माबाट, के सुझाव छ त? र हामीले चाहिँ त्यही कुरा जहिले जाँदा पनि हाम्रो काम चाहिँ के हो भन्दाखेरि, हाम्रो जहिले पनि दिमागमा के छ भन्दाखेरि कृषकहरूको आय चाहिँ उहाँको दुगुना होस्, उहाँको आम्दानी बढोस्। र हामीले हाम्रो काम चाहिँ विशेष गरी प्रोत्साहन दिने मात्रै हो, तपाईँहरूले काम आफै गर्नुहुन्छ। र जति पनि नयाँ कुराहरू हामी तपाईँहरूलाई ल्याइदिन्छौँ। र जति पनि रुरल युथहरू छ उहाँलाई चाहिँ हामी रिटेन गर्न चाहन्छौँ एग्रिकल्चरमा। हाम्रो एम्बिसन त्यही छ, हाम्रो अलिकति डिजायर पनि त्यस्तै नै छ। अहिले जस्ट हामी रहेको छौँ, यो रहेको ठाउँबाट हामी यहीँ लगायो। यहाँ लगाउँदा मैले त्यो साल 1 टिपाईमा 1.5 मनसम्म बेचेँ। त्यो बेला भाउ 200-250सम्म बेचेँ। त्यहाँदेखि अहिले सबै गाउँले लगाएर भाउ यसपालि अलिक कमी छ। पोहोरको साल 80, 90, 100, 50 यस्तै 150 बेच्यो भने 150 म्याक्सिमम् 150 बेच्यो। तर यो गाउँले सबैले लगाएको छ र सबैले मन्चिङ, त्यहाँदेखि सबैले यो मन्चिङ प्लस लगाउने गर्छ। मन्चिङ प्लस हामीले एग्रिकल्चर केबीबाट एकपल्ट हामीले 8-9 बन्डल ल्याएर यहाँ गाउँमा हाल्ने भने त्यहाँदेखि नपाउँदाखेरि बेसी अब डिपार्टमेन्टले नपाउँदाखेरि हामीले किनेर पनि अहिले चलाउँदैछु। सबै किनेर चलाउँछ। अहिले गाउँ जम्मैले नै लगाइरहेको छौँ। र सबै खोर्सानीमा फोकस छ, डल्लै खोर्सानीमा। यहाँनिर अब उत्पादन हामी अदुवा, रामभेडा, खुर्सानी, सिमी, भेन्डी चाहिँ हाम्रोमा अलिकति अलिकति कम्ती हुन्छ। र अदुवा, रामभेडा, खुर्सानी नै हामी यसमै नै बेसी फोकस छ। यसमै सबै गाउँले यसमै ध्यान दिएर काम सबै खेती गर्दैछ। अहिले सबैजना हाम्रो गाउँमा खुर्सानी हेऱ्यो भने प्राय नागी यो अप्पर रुचुङमा भनौँ यहाँले सबसे बेसी खुर्सानी यहीँ नै लगाएको छ। र अलिकति खुर्सानीमा सब डिपार्टमेन्टहरू सबै तपाईँहरू आइदिएको धेरै धन्यवाद। तपाईँहरूले विशेष गरेर गाउँभरिकै मानिसहरूले चाहिँ डल्ले खुर्सानीको प्राय खेती गर्नुहुन्छ। तपाईँ आफूले बितेको सालमा लास्ट इयर कति बिक्री गर्नुभयो? मैले बितेको सालमा त्यो पालि अलिक मरेर गर्दा मैले 10 मन 15 मन यस्तै बेचेँ। अच्छा, बेच्यो त अलिक झ्याङ मरिदियो। तर यति पहिला हामी डिपार्टमेन्ट यसरी तपाईँहरू हाम्रो माझमा आइपुग्नु भएको थिएन। तर यसपालि आइदियो हामीलाई खुसी लाग्यो। तपाईँहरू आउँदा हामीलाई धेरै सहयोग पर्छ। दबाई पानीको यो डिपार्टमेन्टबाट हामीलाई भनेर मलाई यो
जानकारी पाएर तपाईँहरू आइदिँदा धेरै हौसला पनि भयो, सबैलाई पनि यो राम्रो भयो। यो अब हजुर, एउटा कुरा गरौँ न, अब तपाईँको प्रोडक्सन पोहोरको साल यति ठुलो गर्नुभयो, यसपालि पनि धेरै मात्रामा लगाउनु भएको छ, पोहोरभन्दा सायद बेसी लाउनु भयो होला, अलिकति बेसी। यसपालि कति प्रोडक्सन हुने सम्भावना छ? यसपालि अब हामी राम्रो अब केही मरेन, यसमा रोग लागेन भने हामी 40 मनसम्म चाहिँ हामी बेच्छु होला भन्ने हामीलाई हजुर। प्रति मन कुन दाम छ तपाईँको? प्रति अब यो दामको त बजारको मार्केटको त हामी भन्न सक्दैनौँ। कोही बेला हामी 200 पनि बेच्नु सक्छौँ, कोही बेला 150 पनि। 150 भन्दा हुँदा त पोहोर बेचेन हामीले, 150 भन्दा उही बेच्यौँ। अब यो चाहिँ बजारको चाहिँ अब रेट चाहिँ हामी भन्न सक्दैनौँ। तर अब डिपार्टमेन्टबाट आएर यो सिमफेट आएर लग्यो भने चाहिँ कुनै रेटले लान्छ। हामीले एकताल सल्लाह नै भयो सिमफेटलाई दिउँ भन्ने कुरा नि भयो। त्यो फेरि कोही मिल्दा कोही व्यापारी लान्छ, कोही के गर्छ र हामी आफै बिहिबारको हाट लाग्छ नामथाङमा, बिहिबार लान्छ, कोही व्यापारी घर गएर आएर पनि लागिहाल्छ। कति हजार बिरुवा लगाउनु भएको छ तपाईँले? मेरोमा यसपालि लगभग सब अन्दाजी मेरोमा 3000 जस्तो होला। 3000 जस्तो। 3000 जस्तो। अच्छा, यसलाई मल्चिङ नगर्दाखेरिको समस्या के थियो, गर्दा के पाउनु भयो? मल्चिङ नगर्दा त हामीले त्यति खोर्सानी लागेको थिएन। मल्चिङ गरेपछि हामीले गर्दा मल्चिङलेमा चाहिँ प्रडक्ट राम्रो भयो, राम्रो भयो न। यसको झार जङ्गल कमी, खेताला अलिक कमी लाग्छ र यसको प्रडक्ट चाहिँ हामीलाई मल्चिङसँग राम्रो भयो। र मल्चिङ फेरि अब अहिले म्याडम तपाईँहरू आउनुभयो र अहिले फेरि यो प्लास्टिककोले अलिक नक्सानी पुर्याउँछ भनेर अर्को जुट मल्चिङ रहेछ, त्यो मल्चिङ पनि हामीले पायौँ भने हामी त्यसमा नि हामी ट्राई गर्छु, हामी गर्छु आगामीदेखि केही। अच्छा, ल र तपाईँहरूले धेरै सहयोग त हाम्रो माझमा तपाईँहरू आइदिएर भयो, यो आइदिएको धेरै धन्यवाद तपाईँहरू। एउटा कुरा महत्त्वपूर्ण कुरा गरौँ न है, तपाईँहरूले यति राम्रो गर्नुभएको छ, यसपालि 50 मन फल्ने सम्भावना छ। गाउँभरिबाट उत्पादन हुँदा तपाईँहरूको कति प्रोडक्सन हुन्छ? 100 मन जस्तो क्रसमा 150 200 मन हुन्छ होला। कहाँ लगेर बिक्री गर्नुहुन्छ? हामीले नामथाङ बजारमा लान्छ, कोही व्यापारी लान्छ, कोही गान्तोक लान्छ, कोही त्यो गर्दा चाहिँ त्यसरी अब आफू इन्डिभिजुअल बेचिन्छ। व्यापारी आफ्नो घर घर कति आउँछ, कति बजार लगेर बेचिन्छ, कति गान्तोक लान्छ कसैले। अब हप्तामा घरको 1 मन 2 मन 2 मन 3 मन त्यस्तो बिक्री गर्छ। ATMA आत्मा अर्थात् एग्रिकल्चर टेक्नोलोजी मैनेजमेंट एजेंसी कृषि प्रौद्योगिकी प्रबन्धन एजेंसी, जसको क्रियाकलाप बृहत ढङ्गले अघि बढ्दै गएको छ। सिक्किमका सबै जिल्लामा आत्मा मार्फत विविध प्रौद्योगिक तकनिकीहरू सिकाइँदै आएको छ, जसमा कृषक वर्ग दिनोदिन यस विषयमा विज्ञ बन्दै गइरहनु भएको छ। अधिक जानकारीको लागि नजिकैको VLW सेन्टर अथवा कृषि विभागमा सम्पर्क गर्नुहोला।